अमेरिकाले पटक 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 नेपालमा आएर अथवा हेडक्वार्टरबाट पनि भनिसकेको छ कि हामीलाई संशोधन मन्जुर छैन, उसले अस्वीकृत गरेको छ। ठिक है, संशोधनको रूपमा आएको छ, त्यो मन्जुर छैन संयुक्त राज्य अमेरिकालाई। व्याख्याको रूपमा भन्यो भने त्यो अवैध छ, त्यो व्याख्या होइन, जनताको आँखामा छारो हाल्ने। र यो एमसिसी जो राष्ट्रघाती छ त्यसलाई अनुमोदन गर्ने उनीहरूको दुष्प्रयत्न मात्रै हो। हेडक्वार्टरले चलाउने हो, नेपालले होइन। त्यो जे लेखेको छ त्यही लागू हुन्छ। युक्रेनको विषयमा जुन कुरा उठ्यो होइन, नेपालले भारत त्यसको बारेमा चुप लागेको छ, चीन चुप लागेको छ। अब नेपालले नि यो एमसिसीको दम पाएर होला उसले त्यसको पक्षमा हिजोदेखि नै पक्षमा बोल्यो र अहिले पनि अब अमेरिकाको पश्चिमा शक्तिपट्टि लसिन पुगेको छ नेपाल। संयुक्त राज्य अमेरिकाले जति एग्रेसिभली युक्रेनलाई रुससँग जुझ्न उकास्यो, जसरी पनि नाटोमा प्रवेश गर्छु, नाटो सदस्य हुन्छु, जसरी पनि युरोपियन युनियनको सदस्य हुन्छु, नाटो ग्रहण गर्छु भनेर सुरिएर गयो युक्रेनका नेताहरू। त्यो धेरै अति भएपछि त्यहाँ युद्ध भयो, रुसलाई असुरक्षित बनाउनाले उसले यो बल प्रयोग गर्यो। हामी बल प्रयोग होस् भन्ने चाहन्नौँ, तर पनि यो स्थितिको सृजन गर्ने चाहिँ संयुक्त राज्य अमेरिका नै हो। युक्रेनका शेरबहादुर देउवा जेलेन्स्की हुन्, नेपालका जेलेन्स्की शेरबहादुर देउवा गर्नको निम्ति, त्यसलाई अस्वीकार गर्नको निम्ति, त्यसलाई अनुमोदन नगर्नको निम्ति अपिल गर्दै पत्रकार सम्मेलन गरेका थियौँ। अस्ति गएको 15 गते त्यसलाई अब एक किसिमले भनौँ न, मैले त्यसलाई भन्दा हामीले भन्दा त्यसलाई प्राविधिक ढङ्गले अनुमोदन गरिएको भन्दछौँ। यसकारण कि अब राजनीतिक रूपमा जनताको भावनाको रूपमा त्यो अस्वीकृत भइसकेको छ। फेरि पनि त्यसमा निर्वाचित भएर जाने, संसदमा निर्वाचित भएर जाने दलहरूले त्यसलाई अनुमोदन गरेका छन्। र स्थिति यस्तो रह्यो कि त्यसमा सत्ताधारी सबै गए, गठबन्धनका सबै त्यसमा देखिए। नेपाली काङ्ग्रेस, नेकपा क्रान्तिकारी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनसमाजवादी पार्टी, अब लोकतान्त्रिक समाजवादी पार्टी, यी सारा देखिएर प्रतिपक्षमा रहेको दलले पनि उसले आफ्ना केही खुद्रा मागहरूमा नारा लगाउँदै त्यो सन्धि अनुमोदन हुनको निम्ति उसले पनि सहयोग गर्यो, उसले अब्स्ट्रक्सन गरेन। त्यही कारण केही दलहरूको सक्रिय सहभागिता र केही दलको प्रमुख प्रतिपक्षी दलको मतियारीमा त्यो सम्झौता प्राविधिक ढङ्गले पास भएको छ। र मैले यहाँ धेरै नभन्नुपछि हाम्रो वक्तव्यले पनि बताउने नै छ कि त्यो एमसिसी सम्झौतालाई अनुमोदन गर्दा त्यो सँगसँगै क्याबिनेटले पास गरेको एउटा व्याख्यात्मक घोषणापत्र, त्यसलाई व्याख्या गर्ने घोषणापत्र भनेर एउटा संशोधन पत्र अगाडि ल्याइयो। पछि अलिकति समय लिएर मैले हाम्रो विष्णु भट्टराईजीलाई अलिकति यसमा बोल्न अनुरोध गर्नेछु। उहाँले बढी कानुनी ढङ्गले त्यसको चिरफार गर्नु होला होइन। मैले यति भनौँ कि त्यसलाई हामीले कथित व्याख्यात्मक घोषणापत्र भन्यौँ, किनभने त्यो यो इन्टरनेसनल लको नियमअनुसार अथवा इन्टरनेसनल जो अथवा कन्भेन्सनहरू मार्फत जे यसको इन्टरप्रिटेसन अथवा व्याख्या भनेर जसलाई भनिन्छ, त्यो व्याख्या भनेको जुन सम्झौता हो त्यही सम्झौताको पक्षमा त्यसलाई नै अझ प्रष्ट पार्ने गरी सामूहिक ढङ्गले व्याख्या गर्नु नै त्यसको व्याख्या ठहरिन्छ होइन। तर यो चाहिँ त्यो एमसिसी सम्झौताका कयौँ कुरालाई एकतर्फी ढङ्गले संशोधन गरेर त्यो व्याख्या अगाडि सारिएको छ। त्यसकारण हामीले त्यसलाई कथित व्याख्यात्मक घोषणा भनेका छौँ, किनभने त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारको त्यो व्याख्या भनेर बुझिँदैन होइन। त्यो चाहिँ एउटा किसिमको संशोधन भनेर बुझिन्छ, जसलाई एमसिसीले उहिलेदेखि नै अस्वीकार गर्दै आएको, अमेरिकाले उहिलेदेखि अस्वीकार गर्दै आएको। त्यस्तो एउटा व्याख्यात्मक घोषणासहित त्यसलाई पारित गरियो। र के भनियो भने त्यो पारित गरेपछि एमसिसीमा रहेका जति पनि दोष छन्, नेपाल राष्ट्रको हितको विपक्षमा जाने जति पनि दोष छन् अथवा नेपाल राष्ट्रप्रति जति पनि राष्ट्रघात गर्ने प्रावधानहरू छन्, ती सबै दोषहरू प्रावधानहरू मुक्त भए, ती विमोचित भए भन्ने ढङ्गले ती दलहरूले त्यसलाई सँगै राखेका हुन्। त्यो वास्तवमा जुन ढङ्गले त्यो व्याख्यात्मक घोषणा आएको छ, हाम्रो मैले जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्लेज्यूलाई म माथि आसन ग्रहण गर्न अनुरोध गर्छु। सुभाष राज काफ्लेज्यू माथि बस्नु ल। ठिक छ, खाली भइहाल्छ। अब उहाँ जनसमाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, तर
आदरणीय मित्रहरू, यस प्रकारले त्यो एक किसिमले त्यसले केही गर्दैन, जस्तो कि महाकाली सन्धि पास गर्दाखेरि त्यस्तै 4 बुँदे भनौँ न सङ्कल्प प्रस्ताव पास गरेर त्यसको दोष हटायौँ भनेर भने पनि त्यो महाकाली सन्धिको राष्ट्रघाती चरित्र एक अक्षर पनि बदलिएन र त्यसैमा उभिएर 36 सालको कार्तिकमा हाम्रो दक्षिणको छिमेकीले हाम्रो 400 वर्ग किलोमिटर जति जमिन एक गोली नचलाइकन कब्जा गरेको छ। त्यसका अरू पानी बिजुलीमा ठगिने त ठगेका ठगै छौँ होइन। त्यस कारण यसरी यसलाई यस्तो व्याख्यात्मक घोषणा सहित त्यसलाई पारित गरिएको छ। जनताको विरोध हुँदाहुँदै सदनमै पनि प्रमुख प्रतिपक्ष सबभन्दा ठुलो दलले विरोध गर्दा गर्दै संसदीय मर्यादा विपरीत त्यो विरोधी आवाजको बीचमा त्यसलाई भोइस भोटद्वारा ध्वनि मतद्वारा त्यसलाई पारित गरिएको छ। जबकि त्यति मात्रै होइन, ती भोट दिने दलका पनि कयौँ प्रतिनिधिहरूले रोस्टमै पुगेर पनि यसको चर्को विरोध गरेका छन् र प्रमुख प्रतिपक्षको उसको माग पुरा गरेन संसदले भनेर सभामुखले भनेर उनको घनघोर विरोध छ र उनीहरूले वेल घेरेर नारा जुलुस लगाइरहेका छन्। यस्तो अवस्थामा कसरी स्वस्थ सैद्धान्तिक छलफल भयो, कसरी निर्णयार्थ चाहिँ ठिक ढङ्गले प्रस्तुत भएर त्यसलाई कसरी लोकतान्त्रिक विधि संसदीय मर्यादा अन्तर्गत रह्यो भनेर भन्ने यस प्रकारले त्यो पारित भएको छ। र मैले यति नै भनौँ कि पारित भए पनि त्यसले त्यो भनौँ न एमसिसी सम्झौताका दुर्गुणहरू दोषहरू नेपालको स्वतन्त्रता सार्वभौमिकता अखण्डता शान्ति स्थिरतालाई कमजोर पार्ने या खलल पार्ने त्यसका जुन दुर्गुणहरू हुन् एउटा पनि खत्तम भएका छैनन्। खालि त्यो एउटा आवरण राखेर जनताको आँखामा छारो हालेर कि केही भयो यो दोष जति गयो अब शुद्ध आयो भनेर जुन कुरा गरेको छ त्यो एकदम वास्तविक रूपमा त झुटो कुरा हो। जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। दलहरू जसले यस्तो राष्ट्रघाती काम गरे त्यो राष्ट्रघातलाई छोप्ने दुष्प्रयत्न मात्रै हो। त्यसरी यसलाई कारण भने यसलाई अनुमोदन गरिएको छ। यद्यपि संयुक्त राज्य अमेरिकाले यसलाई एमसिसी सम्झौता अनुमोदन भएकोमा उसले खुसियाली प्रकट गरेको छ र उसले नेपालको संविधान जारी भएपछि एउटा हाम्रो छिमेकी राष्ट्रले नेपालमा एउटा संविधान जारी भयो अरे त्यसलाई हाम्रो सरकारले नोट गरेको छ भने र त्यसको केही दिनपछि उनले नाकाबन्दी लगाएका थिए। त्यस्तै संयुक्त राज्य अमेरिकाले पनि यो व्याख्यात्मक घोषणा पनि लाई हामीले नोट गरेका छौँ भने एउटा नोट गर्ने मुलुकले नोटको अर्थ के हुँदो रहेछ भन्दाखेरि उसले नोट गरेको थियो, त्यसको केही दिनपछि 5 महिना नेपाल विरुद्ध नाकाबन्दी लाग्यो। अमेरिकाले पनि एउटा नोट मात्रै गरेको छ भने त्यसको अर्थ के हो? त्यसको अर्थ नभर्थ गोविन्द गाई जस्तो हो, केही अर्थ छैन त्यसको। त्यसकारण त्यो अर्थविहीन निष्प्रयोजनको घोषणापत्र घोषणा व्याख्यात्मक घोषणा ल्याउनु जनताको आँखामा छारो हाल्नु हो। त्यस कारण हामी भन्छौँ किन यो एमसिसी सम्झौता नेपालमाथि लादियो। अब योभन्दा कम हानिकारक भए पनि कोशी सम्झौता लादियो, गण्डक सम्झौता लादियो, एकीकृत महाकाली सम्झौता लादियो। अब केही नभइकन अब 200 टन्डलापुर घाम लागेको बेलामा वात्तै पानी परे जस्तो एउटा गोली पड्केको पनि सुनेन, हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा भयो। यस्ता धेरै राष्ट्रघाती कामहरू भइरहेका छन्, त्यसमध्ये यो थपिएको छ। यो नेपाली जनताको भने यी कुराहरू नबदलिन्जेल नउल्टिन्जेल खारेज नहुन्जेल लडिरहने विषय बनेको छ। त यस्तो एमसिसीको विरोध गर्ने एउटा नयाँ भनौँ चरण सुरु भएको छ, यसको नयाँ आयाम सुरु भएको छ। त्यसैको त्यो नयाँ चरणको भनौँ न सुरुमा त्यसको ढोकामा उभिएर आज हामी यो एमसिसी यसबारेमा हामी यो पत्रकार सम्मेलन गर्दैछौँ। यसले अरू पनि कुराहरू हाम्रो विरोधको जनसभाको कुराहरू पनि भन्दैछ, देशव्यापी रूपमा हाम्रो विरोधको कुरा पनि अगाडि ल्याउँदैछ। त्यही हामी यसमा केन्द्रित भएर नै हामीले एमसिसीको घातक चरित्रको राष्ट्रघाती चरित्रको विरोधमा केन्द्रित भएरै लडौँ र त्यो अस्ति टेक्निकल्ली प्राविधिक ढङ्गले पारित संसदले गरे पनि त्यो वास्तवमा त्यसले त्यसका कुनै पनि दोषलाई हटाएको छैन र यस विरुद्ध निरन्तर जानुपर्छ, लडिरहनुपर्छ भन्ने आह्वान हाम्रो यो एमसिसी सम्झौता विरोधी संयुक्त राष्ट्रिय आन्दोलनको आह्वान हो। त्यसैको भावनालाई सन्देशलाई प्रसारित गर्न यो कार्यक्रम यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यहाँले छोटो समयको सूचना पाएर पनि आइदिनु भएकोमा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दिपकज्यूलाई यो यसलाई अगाडि बढाउनको लागि हाम्रो प्रेस वक्तव्य वाचन गर्ने काम, त्यसपछि पत्रकार साथीका जिज्ञासाहरू त्यसलाई मेट्ने काम हुनेछन् र
त्यसबिचमा त्यो वाचन भइसकेपछि केही प्रश्न पनि उठ्ला। हाम्रो सञ्चालक दीपकजीले विष्णु भट्टराईजी उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, एउटा आन्दोलनको नेता पनि हुनुहुन्छ, उहाँलाई यसको कानुनी पक्षको बारेमा अलिकति छोटोमा चिठा गर्न बोलाइदिनु हुनेछ। धन्यवाद। अब यो विज्ञप्तिलाई अथवा आज हामीले प्रस्तुत गर्ने एमसीसी विरुद्ध संयुक्त जनआन्दोलनका संयोजक सीपी मैनालीज्यू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सह-अध्यक्ष वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू लगायत मञ्चमा आसीन मेरा आदरणीय व्यक्तित्वहरू सबैजनालाई म नमन गर्न चाहन्छु र उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीले एमसीसी सम्झौता देशको हितमा छैन, नेपाली जनताको हितमा छैन भनेर लामो समयदेखि सडक सङ्घर्ष गऱ्यौँ अथवा विभिन्न पुरा गर्नुपर्ने सबै प्रक्रियाहरू पनि पुरा गऱ्यौँ र चर्को विरोधका बावजुद पनि अन्ततः नाट्यकै ढङ्गबाट बिना संशोधन एमसीसी सम्झौता पारित भएको घोषणा गरिएको छ। यसरी संसदमा हामीले चुनेर पठाएको संसदले एमसीसी सम्झौता पारित गर्नका लागि भनेर पठाएका सांसद होइनन् तिनीहरू। तसर्थ हामी अझै पनि यो एमसीसी विरुद्धको आन्दोलनमै छौँ, आन्दोलित नै छौँ। हामी यसलाई कुनै पनि हालतमा मान्दैनौँ। त्यसैको लागि आजको यो पत्रकार सम्मेलन पनि हो र संयुक्त जनआन्दोलनको मर्म पनि यही हो र म आजको यो प्रेस वक्तव्य वाचन गर्ने अनुमति चाहन्छु। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 19 फागुन 2078। प्रिय मित्रहरू, हार्दिक अभिवादन, नमस्कार, जोजलप्पा। हाम्रो अघिल्लो पत्रकार सम्मेलन 24 मार्च 2078 को 1 महिना पनि नबित्दै हामीले आज एमसीसी सम्झौताकै सम्बन्धमा अर्को पत्रकार सम्मेलन गर्नु परेको छ। थोरै समयको सूचनामा यस सम्मेलनमा सहभागी बन्नुहुने सञ्चारकर्मी मित्रहरूमा हार्दिक स्वागत गर्दछौँ। अघिल्लो पटकको पत्रकार सम्मेलनबाट नेपाल सरकारले 2074 सालको भदौ 29 गते अमेरिकी नेतृत्वको पूर्वाधार निर्माणसँग सम्बन्धित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरेको 2वटा परियोजना सम्बन्धी सम्झौता कम्प्याक्ट धेरै पक्षबाट राष्ट्रघाती देखिएकोले हामीले पनि त्यसको विरोध गर्दै त्यसलाई नेपालको संसदबाट अस्वीकृत गराउन देशभक्त नेपाली जनताहरू, सांसदहरू, संसदमा पुगेका सत्ता एवं प्रतिपक्षका राजनीतिक पार्टीहरू, तिनका नेताहरू, नेपाल सरकार तथा सम्माननीय प्रधानमन्त्री समक्ष आग्रह र आह्वान गरेका थियौँ। त्यसको केही दिनपछि मात्र 2078 फागुन 1 गतेका दिन हामीले हाम्रो उपरोक्त मागलाई सम्बोधन गर्नका निम्ति देशका प्रधानमन्त्री समक्ष माग गर्दै ज्ञापन पत्र तयार गरी प्रस्तुत गर्यौं र त्यसको कार्यान्वयनमा सहयोग पुगोस् भनी संसदमा देशका हजारौं संगठन, सङ्घ संस्थाहरू, देश प्रवास र डायस्पोराका लाखौं नेपालीहरूले विभिन्न माध्यमबाट 2075 सालदेखि निरन्तर गरेको तपाईँ हामी सबैलाई अवगत छ। तर ती सबै माग, आग्रह र अनुरोधलाई लत्याउँदै कुल्चदै विदेशी शक्तिको बलमा शेरबहादुर देउवा नेतृत्वको सरकारले सत्ताधारी गठबन्धनका संवेदनहीन, विवेकहीन र राष्ट्रघाती राजनीतिक पार्टीहरूले समर्थन र रोम सहरमा आगलागी भइरहेकै बेला बाँसुरी बजाई मगन मस्त रहने राजा निरो जस्तो पराकाष्ठ गैर जिम्मेवार नेकपा एमाले नामक प्रमुख प्रतिपक्ष पार्टी समेतको सहयोगमा यही फागुन 15 गते साँझ राष्ट्रघाती सम्झौतालाई व्याख्यात्मक घोषणाका साथ प्रतिनिधि सभाबाट अनुमोदन गराई छाड्यो। आज हामी तपाईहरू समक्ष यही धोखाधडीपूर्ण कार्यको विरोध र भण्डाफोर गर्दै यसलाई उल्ट्याउने सन्देश लिएर आएका छौं। पत्रकार मित्रहरू, यही फागुन 15 गतेका दिन एमसीसीबाट, मन्त्री परिषदबाट पारित तथा प्रतिनिधि सभाबाट अनुमोदित 12 बुँदे व्याख्यात्मक घोषणाका साथ राष्ट्रघाती सम्झौतालाई माथि उल्लेख गरिए बमोजिम प्रतिनिधि सभाले त्यही साँझ प्रतिपक्ष दलले आफ्ना मागको पक्षबाट
गरिरहेको नाराबाजीको बीचमा ध्वनि मतद्वारा अनुमोदन गर्यो। सत्ता गठबन्धनका र बाहिरका 4 जना सांसदले विरोधमा मत दिए भने दर्जनौं जति सांसदहरू तटस्थ बसे। उक्त सम्झौता सम्बन्धी सैद्धान्तिक छलफल र निर्णय प्रक्रियाभरि प्रमुख प्रतिपक्ष दल एमसीसी सम्झौताबारे चुइक्क नबोली उल्टै उक्त प्रक्रियालाई सघाउ पुग्ने गरी आफ्नो विरोधको राग अलाप्दै बस्यो। सरकार र एमसीसी सम्झौता पक्षधर पार्टीहरूले आफ्नो राष्ट्रघाटी कार्यलाई ढाकछोप गर्न र जनताको आँखामा धुलो छर्नका निमित्त एमसीसी सम्झौतालाई एकातर्फ संशोधन गर्ने कथित व्याख्यात्मक घोषणालाई उक्त सम्झौताकै अभिन्न अङ्गको रूपमा पारित गरेका छन्। नेपाल सरकार र अमेरिकी एमसीसी दुई पक्षबीच सम्पन्न सम्झौताका बारेमा एक पक्ष नेपाल पक्ष व्याख्या, अर्को पक्ष अमेरिकाको निम्ति बाध्यकारी हुँदैन। कुनै अन्तर्राष्ट्रिय कानुनले नचिन्ने सम्झौता सँगै नेपालको प्रतिनिधि सभाबाट पारित भियना कन्भेन्सन विपरीत रहेको कथित व्याख्यात्मक घोषणालाई अमेरिकी पक्षले कागजको खोस्टो बनाइदिने निश्चित छ, किनकि अमेरिकी पक्षले एमसीसी सम्झौता कुनै पनि किसिमको संशोधन हुन नसक्ने कुरा पटक पटक प्रष्ट पारिसकेको कुरा यहाँलाई अवगत नै छ। हामी सबै प्रष्ट छौँ। 2078 को फागुन 15 गते व्याख्यात्मक घोषणा प्रतिनिधि सभाबाट अनुमोदित भइसकेपछि यसको हैसियत एमसीसी सम्झौताको अभिन्न अङ्ग रहेको कानुन सरह भएको छ। एमसीसी सम्झौताको धारा 7.1 मा भनिएको छ, संसदबाट अनुमोदित भई प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरू अमेरिका र नेपाल सरकारले बुझाइसकेको छ। राष्ट्रिय कानुन प्रस्तुत सम्झौताको यही एउटा प्रावधान मात्रले नै व्याख्यात्मक घोषणाका एमसीसी सम्झौता व्याख्यासँग बाँच्ने सबै विचार र प्रावधानहरू स्वतः निष्क्रिय अथवा प्रयोजनहीन हुनेछन् भन्ने कुराहरू स्पष्ट बुझ्न सकिन्छ। यस प्रकार यो व्याख्यात्मक घोषणा नेपाली जनताका आँखामा धुलो छरी सरकार, सत्तापक्षीय गठबन्धनका दलहरू र एमसीसी सम्झौताको संसदीय अनुमोदनका पक्षधरहरू लम्पसादवाद, देशभक्ति र राष्ट्रघातलाई छोप्ने खास्टो मात्र बनेको छ। यस्तो खास्टोले छोपिएको एमसीसी सम्झौताको राष्ट्रघाती चरित्रमा कुनै पनि तात्विक परिवर्तन नभएकोले नेपालको स्वतन्त्रता, सम्प्रभुता, भौगोलिक अखण्डता, पञ्चशीलतामा आधारित असंलग्न परराष्ट्र नीति, शान्ति, स्थिरता, आर्थिक विकास र जनताको खुसियालीका निम्ति एमसीसी सम्झौता खारेज गरिनु अति आवश्यक छ। यसको निम्ति नेपाली जनताको सङ्घर्ष जारी छ। बाह्य हस्तक्षेपका यस्ता अनगिन्ती चोटहरूले नेपाल थिलो बनेको छ र यसको परराष्ट्र नीति असन्तुलित बनेको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, विगतदेखि वर्तमानसम्मका पटकका कुशासनले गर्दा जनता गरिबी, महँगी, बेरोजगारी, अव्यवस्था, असुरक्षा, भ्रष्टाचार र थिचोमिचोको विकराल मारमा परेका छन्। कोभिड-19 को महामारीले देशको अर्थतन्त्र धराशायी बनेको छ। उपरोक्त रोगहरूको उपचार छुट्टा-छुट्टै सम्भव प्राय बनेको छ र सिङ्गो संविधान र व्यवस्थाकै उपचार यति बेला आवश्यक भइसकेको छ। त्यसको निम्ति सबै खाले देशभक्त शक्तिहरूले ज्वलन्त राष्ट्रिय समस्याहरूको जनता तथा देशमुखी समाधानका एजेन्डाहरूमा सहमत हुँदै सामग्रिक परिवर्तनको निम्ति सशक्त आन्दोलनमा उत्रिने बेला भइसकेको छ। अत जनमत र जनआन्दोलनको बलमा देशभक्तिपूर्ण, प्रगतिशील, लोकतान्त्रिक राजनीतिक शक्तिको निर्माण गर्दै विदेशमुखी बनेको राष्ट्रिय राजनीतिलाई नेपालमुखी बनाउँदै र विकृति, विसङ्गति तथा भ्रष्टाचारले मोरिएको राष्ट्रिय राजनीतिलाई शुद्धिकरण गर्दै देशलाई अग्रगामी प्रजातान्त्रिक नयाँ दिशातर्फ विकास गर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। संसदबाट अनुमोदित गरिएको राष्ट्रघाटी एमसीसी सम्झौताको प्राविधिक अनुमोदनका विरुद्धमा र आन्तरिक सङ्कट र बाहिर चरको हस्तक्षेपबाट उन्मुक्तिको निम्ति एमसीसी सम्झौताका विरुद्धमा संयुक्त आन्दोलन
ले यही फागुनको 23 गते दिउँसो 1:30 बजे काठमाडौँको इन्द्रचोकमा बृहत विरोध सभाको आयोजना गरेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र 12:30 बजे रत्नपार्कमा भेला भई जुलुसको रूपमा इन्द्रचोकमा पुगी विरोध सभालाई सफल पार्न उपत्यकाका देशभक्तहरूमा हार्दिक अपिल गर्दछौँ। चाँडै प्रत्येक प्रदेश र महत्त्वपूर्ण नगरहरूमा हुने यस्ता विरोध सभाहरूमा सामेल भई तिनलाई सफल बनाउन हामी सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरूमा पनि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। सीपी मैनाली, संयोजक, एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन 2078। र म तपाईँहरूलाई यसमा आबद्ध अपिलकर्ताहरूको पनि संयुक्त राष्ट्रिय जनआन्दोलनमा आबद्ध रहेका दलहरूको म यहाँहरूलाई नाम स्मरण गराउन चाहन्छु। नेकपा एमाले सीपी मैनाली, नेकपा माले, मैले जहिले मिस्टेक गर्छु, नेकपा माले सीपी मैनाली, जनसमाजवादी पार्टी नेपाल सुभाष राज काफ्ले, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा तारानाथ लुटेल। यो चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहिँ दल होइन, यो मोर्चा हो। यसमा पनि विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू समावेश रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्रिमूल पार्टी नेपाल, उन्नत लोकतन्त्र पार्टी नेपाल अध्यक्ष स्वागत नेपाल, नेकपा संयुक्त हरिशचन्द्र गैरे केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भावना विद्रोही, मेरा मित्र पनि हुनुहुन्छ उहाँ। त्यसै गरी नेपाल वाद पार्टी दीपक कुमार शर्मा महासचिव हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय मुक्ति आन्दोलन नेपाल राष्ट्रिय जनवादी पार्टी कुलबहादुर मोक्तान अध्यक्ष हुनुहुन्छ। नेसनल मुभमेन्ट नेपालका महासचिव हुनुहुन्छ शेखरचन्द्र रायमाझी। र म यति भन्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको प्रवक्ताको तर्फबाट यहाँहरूमा आजबाट बिदा हुन चाहन्छु। धन्यवाद। मैले धेरै भन्नु छैन। हाम्रो आजको यो पत्रकार सम्मेलनका आयोजक यो संयुक्त जनआन्दोलन एमसीसी सम्झौता विरुद्धको संयुक्त जनआन्दोलनमा सहभागी दसैँ दलका नेता साथीहरू, पत्रकार मित्रहरू, अब हाम्रो सहमतिको संयुक्त स्टेटमेन्ट अघि वाचन भइसकेको छ। यसमा धेरै कुराहरू जिसमा उल्लेख गरिएका छन्। आजको हाम्रो मुख्य विरोध चाहिँ 15 गते फागुनमा सरकारले पारित गरेको व्याख्यात्मक घोषणा र त्यसको आडमा यो संसद यो एमसीसी सम्झौतालाई जुन प्राविधिक ढङ्गले पारित गरिएको हो, त्यो व्याख्यात्मक जुन घोषणा हो त्यस विषयमा बढी केन्द्रित रहेको हो। तर त्यो व्याख्यात्मक घोषणा नै के हो भन्ने कुरा चाहिँ त्यो कानुनी कोणबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको कोणबाट त्यसको व्याख्या गर्नुपर्ने हुनाले हाम्रो आन्दोलनमा शरीक वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी, इन्टरनेसनल कानुनको ज्ञाता एवं उहाँ पनि अधिवक्ता, उन्नत लोकतन्त्र पार्टीका पनि अध्यक्ष स्वागत नेपालले यो केही समय लिएर तपाईँहरूलाई कानुनी कोणबाट त्यसलाई प्रश्न पार्ने कोसिस गर्नुभयो। म त्यसलाई दोहोऱ्याउन चाहन्न। मैले यति मात्रै भनौँ कि उहाँहरूले पनि भनिसक्नुभयो, मैले अलिकति त्यति मात्रै दोहोऱ्याएँ। यसलाई यदि व्याख्या भन्ने हो भने अन्तर्राष्ट्रिय नर्म्स अनुसार व्याख्या भनेको चाहिँ जुन सन्धि अथवा जुन सम्झौताको गरिन्छ त्यसको पक्षमा नै व्याख्या गरिन्छ वर्तमान स्थितिमा। अर्को एउटा स्थितिमा त्यो कानुन पास सम्झौता पास भए पनि अहिलेको स्थितिमा त्यस बेलाको स्पिरिटको व्याख्या गर्ने नि त्यसको इन्टरप्रिटेसन हो, होइन? अन्तर्राष्ट्रिय कानुनले यही भन्छ। त यस हिसाबले अहिले जुन त्यो व्याख्या भनेर आएको छ त्यो त्यस्तो व्याख्या छैन। त्यसमा धेरै त्यो सम्झौतामा भएका धेरै कुरालाई संशोधन गर्न खोजिएको छ। त्यही व्याख्याको हिसाबले त्यो अवैध छ। हाम्रो वक्तव्यमा पनि छ, हाम्रा विशेषज्ञ मित्रहरूले पनि भनिसक्नु भएको छ, त्यो व्याख्याको हिसाबले त्यो अवैध छ। र संशोधनको जति जहाँसम्म कुरा हो, अमेरिकाले पटक नेपालमा आएर अथवा हेडक्वार्टरबाट पनि भनिसकेको छ कि हामीलाई संशोधन मन्जुर छैन।
उसले अस्वीकृत गरेको छ। त्यही कारण संशोधनको रूपमा आएको छ, त्यो मन्जुर छैन संयुक्त राज्य अमेरिकालाई। व्याख्याको रूपमा भन्ने हो भने त्यो अवैध छ, त्यो व्याख्या होइन। त्यही कारण यो वास्तवमा जनताको आँखामा छारो हाल्ने र यो एमसिसी जो राष्ट्रघाती छ त्यसलाई अनुमोदन गर्ने उनीहरूको दुष्प्रयत्न मात्रै हो। त्यहाँ जनताको आँखामा यो छारो हो, यो वास्तवमा यस्तो काम नलाग्ने कागजको खोस्टो हो यो। र वास्तवमा यसलाई अहिले नै पनि जस्तो भनौँ, अब राजदूतले त्यसको उल्लेखै गरेनन्, खालि एमसिसीलाई अनुमोदन गरेकोमा खुसी प्रकट गरे, त्यसको कार्यान्वयन अब सुरु हुने भयो भनेर खुसी व्यक्त गरे। अमेरिकाबाट संयुक्त राज्य अमेरिकाको सरकारका मन्त्रीहरूले भने उनीहरूले पनि एमसिसीसँग जोडिएर लगेको त्यो व्याख्यात्मक घोषणाको कुनै चर्चा गरेनन्। योलाई अनुमोदन गरेको कुरालाई, एमसिसी सम्झौता अनुमोदनको कुरालाई स्वागत गरे र त्यसलाई कसैले भन्दा ध्यान दिएका छौँ भने, र मैले अलिक त्यो ध्यान दिएका छौँ भने यति कमजोर लवाज हो। जस्तो नेपालको संविधानलाई ध्यान दिने एउटा मुलुकले हामीले 5 महिनासम्म थला पर्ने गरी नाकाबन्दी गरिदियो, त्यस्तै हो त्यो। त्यही कारण त्यो काम नलाग्ने कुरा छ, त्यस कारण बढी त्यसमा हामी केन्द्रित भयौँ। अब दोस्रो कुरा के हो भने एमसिसी सम्झौतामा लेखिएका कुराहरू यदि हट्ने हो भने त्यो सम्झौतामै संशोधन हुनुपर्ने हो। त्यो सम्झौतामा भएका कुराहरू हट्ने हो भने हुनुपर्ने हो, जो सरकार अमेरिकी सरकारले मान्दैन थियो र त्यो गर्दै गर्दैन थियो, र त्यो नगरे पनि घुँडा टेकेर त्यसलाई स्वीकार गर्नको निम्ति यो खास्टो उडाइएको, यो जालजेल गरिएको। त्यसकारण यसलाई यो भनौँ न एमसिसी यो जुन सम्झौताको जुन घोषणा त्यो वास्तवमा षड्यन्त्र हो, त्यो षड्यन्त्रको पोको हो। त्यसले एमसिसी सम्झौतामा रहेका दोषहरूलाई, बिखालु कुरालाई एउटा पनि हटाएको छैन। जसरी त्यो सम्झौता भएपछि नेपालको खानभन्दा माथि रहन्छ त्यो रहेकै छ। अब जसले जति उसले अधिकार पाएको छ, अरूले पाएका अधिकारलाई उसले जुन दुरुपयोग गर्ने जुन अवसर पाएको थियो त्यो छँदैछ। बौद्धिक अधिकार उसैको छ, लेखापढी जाँच उसैले गर्छ, उसले अनुमति दिए मात्रै हुन्छ। जतिसुकै यिनीहरूले भने पनि एमसिसी हेडक्वार्टरले चलाउने हो, नेपालले होइन। त्यो जे लेखेको छ त्यही लागू हुन्छ, किनभने लेखेको अहिले उहाँहरूले लेखेको कुरा जो घोषणामा लेखे पनि, व्याख्यात्मक घोषणामा लेखे पनि अब त्यसलाई सम्झौताले नै क्यान्सल गरिदिन्छ। त्यस कारण यसको हामीले भ्रममा पर्ने होइन, यो बिखालु चिज छ, यसले हामीलाई गर्ने नोक्सानी गरिरहेको छ। त्यसको प्रमाण पनि पाइयो। जस्तो युक्रेनको विषयमा जुन कुरा उठ्यो होइन, नेपालले भारत त्यसको बारेमा चुप लागेको छ, चीन चुप लागेको छ। अब नेपालले नि यो एमसिसीको दम पाएर होला उसले त्यसको पक्षमा हिजोदेखि नै पक्षमा बोल्यो र अहिले पनि अब अमेरिकाको विदेश मन्त्रीसँग यहाँको प्रधानमन्त्रीले कुरा गरे र नेपालको यो असंलग्नताले पश्चिमा शक्तिपट्टि लसिन पुगेको छ नेपाल, र नेपालको परराष्ट्र नीति उतापट्टि ढल्कन सुरु गरेको छ। त्यसको प्रमाण युक्रेनप्रति नेपाल सरकारको दृष्टिकोण हो। हामी हिजो असंलग्न थियौँ, हिजो रुस र अमेरिकाको बिचमा पनि हामी असंलग्न थियौँ, चीन र भारतको बिचमा पनि असंलग्न थियौँ। अहिले त्यो असंलग्नता हटाएर त्यतापट्टि पश्चिमा जगततिर गइरहेको छ र यसले हामीलाई संयुक्त राज्य अमेरिकाले जति एग्रेसिभली युक्रेनलाई रुससँग जुझ्न उकास्यो, जसरी पनि हामी नाटोमा प्रवेश गर्छु, नाटो सदस्य हुन्छु, जसरी पनि युरोपियन युनियनको सदस्य हुन्छु, नाटो ग्रहण गर्छु भनेर सुरिएर गयो युरोपका युक्रेनका नेताहरू। अब त्यो धेरै अति भएपछि त्यहाँ युद्ध भयो। युद्धको कारण संयुक्त राज्य अमेरिकाको पूर्वतिर ठेल्ने नीति हो, उसको सुरक्षा बढाउने नीति हो। त्यसले रुसलाई असुरक्षित बनाउनाले उसले यो बल प्रयोग गर्यो। हामी बल प्रयोग होस् भन्ने चाहन्नौँ, समस्याहरू वार्ताबाट हल होस् भन्ने चाहन्छौँ। तर पनि यो स्थितिको सृजन गर्ने चाहिँ संयुक्त राज्य अमेरिका नै हो। जसरी अहिले संयुक्त राज्य अमेरिकाले शेरबहादुर देउवा जस्ता यो युक्रेनको राष्ट्रपति जेलेन्स्की त्यो जेलेन्स्की युक्रेनका शेरबहादुर देउवा जेलेन्स्की हुन्, नेपालका जेलेन्स्की शेरबहादुर देउवा हुन्। जसरी पश्चिमको पुसिङमा उनीहरूले छिमेकीलाई असुरक्षित बनाउन गए, त्यस्तै पश्चिमको पुसिङमा नेपालका जेलेन्स्की शेरबहादुर देउवा अब चीनको सुरक्षालाई अप्ठ्यारो पार्ने गरी एमसिसी नेपालमा थोपरिरहेका छन्। यो कुरालाई हामीले गम्भीरता साथ बुझौँ। र लास्टमा के भने अब यसको विरोधी यो एमसिसी हाम्रो राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, शान्ति सारालाई समाप्त गर्ने, परराष्ट्र नीति असंलग्नतालाई समाप्त गर्ने, यसलाई नेपाललाई पश्चिमाहरूको गठबन्धनमा पुर्याउने र
र आन्तरिक र बाह्य द्वन्द्वमा फसाउने ठुलो षड्यन्त्रको टोको हो। यसलाई हामीले चिनेर यसको विरुद्ध निरन्तर सशक्त आन्दोलनलाई अघि लैजानुपर्छ। त्यसरी नेपालमा यस्ता धेरै राष्ट्रघातहरू छन्, ती सबै राष्ट्रघातहरूको विरुद्धमा हामी लडिरहेका छौँ। एउटा नयाँ राष्ट्रघात थपिएको छ, त्यसको विरुद्धमा हामी लड्नेछौँ। र अब अहिले एक्लै विषयलाई समातेर एउटा एक्लै रोगलाई उपचार गर्न सकिएन होइन। अब समग्रतामा जुन होल बडीको चेक गर्ने जस्तै होल बडीको भनौँ उपचार हुन जरुरी छ। अब यस्तो स्थिति ल्याउने हाम्रा जे संयन्त्रहरू संविधान हुन्, सिस्टम होस् अथवा अरू जसले सोसाइटीलाई यो दिशामा चाहिँ ठेलेर यहाँसम्म ल्याएका छन्, ती सबैको उपचार नभइकन हुन्न। एक किसिमले भन्नु हो भने अहिले भनौँ न गहिरो अथवा अङ्ग्रेजीमा त्यसलाई रेडिकल भन्छन्, रेडिकल अथवा आमूल जरै उखेल्ने परिवर्तन नभए पनि नेपालमा अहिले टोटल रिभोल्युसनको आवश्यकता छ। चाहे त्यो राजनीतिमा होस्, चाहे अर्थतन्त्रमा होस्, चाहे नैतिकतामा होस्, चाहे सिद्धान्तको प्रयोगमा होस्, सिद्धान्तको कार्यान्वयनमा होस्, चाहे राजनीतिक क्षेत्रदेखि लिएर सोसाइटीकै मूल्य मान्यताको कुरा हो। यी सारा कुराहरू यसरी भ्रष्ट भएका छन् कि अहिले एक किसिमले यो तहमा होइन यो एकदम गहिरो गरी रेडिकल जरै उखेल्ने गरी नभए पनि यो सतहमा रहेका यी तमाम कुराहरूलाई बदल्ने एउटा टोटल रिभोल्युसनको भनौँ न आवश्यकता नेपालमा आइरहेको छ। र त्यस क्रममा नै यी सारा कुराहरूलाई हामीले उडाउन सकौँ होइन। हामीले आज यो निचोड यस्ता धेरै राष्ट्रघातहरू र भित्रका समस्याहरूको निचोडबाट देश बिस्तारै यतापट्टि पुग्दैछ। हामीले यही 23 गते 1:30 बजे रत्न पार्क हामीले इन्द्रचोकमा चाहिँ विरोध सभा आमसभा गरिरहेका छौँ। यिनै विषयहरूलाई हामीले चर्चा गर्नेछौँ। अब त्यहाँ उपस्थित भइदिनुको लागि यहाँ सहभागी साथीहरूले पत्रकार मित्रहरूले सञ्चार प्रसारित गरिदिनुहोस् र अरू सहभागीहरूले त्यसको निम्ति प्रयत्न गरिदिनुहोस् भन्दै आजको यो पत्रकार सम्मेलनलाई म यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद।